सो हेलो एभ्रिवान, इट्स मी पुष्पा। स्वागत छ हजुरहरूलाई मेरो नयाँ ब्लगमा। नयाँ दिन नयाँ सुरुवात। स्वागत छ हजुरहरूलाई पुष्पा ब्लगमा। अनि आज चाहिँ मैले घरबाट नै यो ब्लग चाहिँ सुरु गरेको छु। सो यो ब्लग चाहिँ लगभग मैले दिउँसोतिर सुरु गरेको छु कि हजुरहरूलाई चाहिँ देखेको छैन होला। दिउँसोतिर सुरु गरेको छु किनभने बिहान चाहिँ मैले लेख्न लागेँ, यताउता खानासाना बनाउने यता गर्न लागेँ। अनि आज चाहिँ अहिले भर्खरै सुरु गरेको छु मैले चाहिँ ब्लग। अनि यो ब्लग चाहिँ के कस्तो हुन्छ त्यो चाहिँ मलाई पनि थाहा छैन, बट जस्तो भए पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला प्लिज गाइज। अनि अहिले चाहिँ म भाँडासाँडा धुनुपर्ने छ, यता चाहिँ रहेको छ भाँडा धुनुपर्ने। अनि त्यस पछाडि भाँडा धुनु पर्यो। अनि त्यस पछाडि म हजुरहरूसँग भेट्छु गाइज। अनि यो किचनहरू पनि सफा गर्नु पर्यो नि त, खानासाना बनाएको अघि नै हो। खानासाना खाएर पनि भाँडा भिजाएको थिएँ मैले चाहिँ अघि। अनि अब चाहिँ म भाँडासाँडा धुन्छु, त्यस पछाडि हजुरहरूसँग भेट्छु नयाँ किचन सफा गरेर। सो गाइज मैले चाहिँ यहाँ सबै मिलाएर भाँडासाँडा पनि धोएर त्यहाँ राखिसकेको छु। अनि सबै मिलाइसकेँ मैले चाहिँ किचनहरू, तल पनि देख्न सक्नुहुन्छ हजुरहरूले। अनि मैले चाहिँ मिलाइसकेँ। यहाँ चाहिँ अहिले बत्ती गएको छ क्या, त्यसरी खासै राम्रो चाहिँ देखाएको छैन। मैले चाहिँ सबै सफा गरिसकेको छु। किचन चाहिँ सबै सफा गरिसकेँ, भाँडा पनि धोइहालेँ, हजुरहरूलाई मैले देखिसक्नु भएको होला। अनि मैले अस्ति नै पहिला अलि अगाडि नै, धेरै अगाडि नै अनि एउटा आउँछ भन्थ्यो नि त, मैले त एउटा नाटक आउँछ होला अभियसली, म हजुरलाई नाटक देखाउँछु। हामीले गरेको के त्यो रचना, मतलब हामी सामेल भएको नाटक चाहिँ हामी हजुरहरूलाई देखाउँछु भनेको थिएँ। बट त्यो नाटक चाहिँ आधा मात्र थियो कि, त्यो क्लिप चाहिँ आधा मात्र थियो त्यसको। अनि आधा देखाएर पनि फेरि भएन। सो त्यसैले चाहिँ मैले हजुरहरूलाई यो चोटि देखाउन पाएन, सो सरी। अनि अहिले चाहिँ केही नगरेर जस्ट यहाँ बसिरहेको छौँ। मम्मी चाहिँ भित्र हुनुहुन्छ अनि म चाहिँ यतै बाहिर यताउता डुलिरहेको छु अहिले चाहिँ, किनभने अघि नै गरिसकेँ नि त मैले त, अघि नै होमवर्क गरिसकेँ नि त। सो होमवर्क गरिसकेँ, अलिकति भए पनि अलिकति भन्दा पनि धेरै नै गरिहालेँ मैले चाहिँ। अनि अब एकछिन चाहिँ म डुल्छु यताउता। अनि अब चाहिँ म नुहाइधुवाइ पनि गर्नुपर्ने हुन्छ, नुहाएको पनि छैन नि त। सो अब चाहिँ म नुहाइधुवाइ गरेर नै हजुरहरूसँग भेट्छु। सो गाइस मैले चाहिँ नुहाइधुवाइ पनि गरेर भइसकेको छु। अनि मैले चाहिँ एउटा कुरा देखाउँछु है, यो स्याउमा चाहिँ ठ्याक्कै मान्छे आँखा बनाइहाक्ने होला नि त। यहाँ दुईवटा यतापट्टि आँखा छन् होइन। अनि त्यस पछाडि यो भयो नि, यो जुन यो ठ्याक्क मुख जस्तो छ कि हेर्नु न हजुरहरूलाई। मान्नुभयो कि कि मलाई कस्तो कमेडी लाग्यो क्या। हेर्नु न यो स्याउमा पनि यस्तो आँखा मुख ठ्याक्क बनाएको छ क्या। त्यसैले चाहिँ मैले हजुरहरूलाई यो देखाएको हो जस्ट। अनि अब चाहिँ हामीहरू सायद मतलब म चाहिँ चटपटी ल्याउनु पर्ने हुन्छ चटपटी खानको लागि। चटपटी खाने भनेर आएको छु कि मैले चाहिँ त्यही भनेर आएको छु। मम्मी मान्नुहुन्छ कि यस्तो धेरै दिन भयो नि त नखाएको। सो आज चाहिँ खाने भनेर आएको छु। अहिले चाहिँ म चटपटी खाने भनेर चटपटीको सामान चाहिँ नै चटपटी नै ल्याएर आउने भनेर चटपटी ल्याउनको लागि जाँदैछु। सो चटपटी ल्याएर आइसकेपछि नै घर भेटौँला। अघि नै घर पनि आइसकेको थिएँ म चाहिँ। अनि खाएको चाहिँ मैले भ्लग बनाएन होइन, चटपटी खाएको। सो अनि बनाएन। अनि अहिले चाहिँ यहाँ बोडी रहेको छ, बोडी। सो बोडी चाहिँ अहिले भर्खर मैले टिपेर ल्याएको थिएँ। अनि अलिकति चाहिँ फुपूले पनि दिनुभएको थियो, अस्ति नै दिनुभएको थियो। त्यो चाहिँ फेरि अलिकति रहेको थियो क्या। अनि त्यो पनि चाहिँ म बोडी भाज्दै बसिरहेको छु, देख्न सक्नुहुन्छ। अनि मेरो ब्लग चाहिँ आजभोलि खासै इन्ट्रेस्टिङ छैन होला, तर पनि प्लिज माया गरिदिनु होला, सपोर्ट मी। अनि सब्सक्राइब अहिलेसम्म गर्नुभएको छैन भने प्लिज सब्सक्राइब एन्ड लाइक। सो अब चाहिँ मैले छिटो गरेर यो तरकारी भाज्नुपर्ने हुन्छ बोडी। अनि त्यस पछाडि खानासाना बनाउनु पर्यो। अब त लगभग 4:30 पनि भइसक्यो तरकारी बनाउँदा, अब पिठो मुस्दा। आज चाहिँ मैले तपाईँहरूलाई मैले कसरी बनाउँछु त, पुष्पाले कसरी खाना बनाउँछ त्यो सबै देखाउँदैछु है। अनि यहाँ चाहिँ मैले सामानहरू पनि सबै काटकुट पारिसकेको छु, हजुरहरूलाई पनि देखाउँछु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रहेको छ खुर्सानी, यहाँ चाहिँ रहेको छ प्याज, यहाँ चाहिँ रहेको छ लसुन, अनि यो चाहिँ अदरक यानि कि अदुवा। अनि यहाँनिर चाहिँ मैले अघि नै बोडी भाजी पनि सकेको छु। अनि यहाँनिर चाहिँ रहेको छ आलु, अनि यहाँनिर चाहिँ रहेको छ मरमसलाहरू। यहाँ चाहिँ मैले पानी पनि रेडी गरिसकेको छु। अब चाहिँ मैले बनाउनु पर्ने हुन्छ तरकारी।
तेल गयो तेल। अब चाहिँ मैले सबै कुरा हाल्दिन्छु है त साथीहरू। एकछिन चाहिँ यसलाई मजाले चलाउनु पर्ने हुन्छ। लगभग त रातो पनि भइसक्यो। ल अब चाहिँ नुन हाल्नु पर्ने हुन्छ यहाँ। अनि बेसार पनि चाहियो। अब बेसार त हाल्नु पर्यो नि त। यतिकै हाल्दै होला सायद त। अनि यो मसला पनि हाल्नु पर्यो। ल अब चाहिँ पुग्ला जस्तो मानिरहेको छु मैले। यो त डढी पो हालेको हौ। ल ठिकै छ, इट्स ओके। अब चाहिँ आलु पनि हाल्नु पर्यो। ल आलु पनि मजाले गर्नु पर्यो, मोल्नु पर्यो, मजाले चलाउनु पर्यो। अब चाहिँ पालो रहेको छ बोडी हाल्ने। र मैले बोडी पनि हालिसकेको छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले पनि। मैले बनाउने तरिका चाहिँ यस्तै नै हो। तरकारी बनाउनु लाग्छु नि त मैले। मम्मी चाहिँ यहाँ हुनुहुन्न कि, मम्मी चाहिँ माथितिर जानुभएको छ। अनि मैले तरकारी बनाउनु लागेको छु मजाले। तरकारीको फाइनल लुक पनि देखाउँछु। कस्तो भयो त तरकारी, म चाहेर पनि हजुरहरूलाई भन्छु नि। अब पानी पनि त हाल्नु पर्यो नि त। पानी हाल्नुपर्छ। यहाँ चाहिँ एकछिन पाक्न पनि दिनु पर्यो। हुन्छ होला। मैले ढाकिदिनु पर्ने हुन्छ यसलाई चाहिँ। अनि एकछिन चाहिँ पाक्न पनि दिनु पर्यो नि त। ल है त साथीहरू, पाक्यो कि जस्तो लागेर खोलिदिएको। पानी चाहिँ सिद्धै छ, अलिअलि चाहिँ पाकिसकेको छ। ए पाक्यो क्या हो, पाकिसक्यो जस्तो मानेछु मैले चाहिँ। अनि अब चाहिँ मैले ग्यास अलिकति झोल बनाउनु पर्ने हुन्छ। फोडफाड पनि पार्नु पर्यो अलिअलि। अनि त्यस पछाडि फेरि म बन्द गरिसकेपछि अनि देखाउँछु कस्तो राम्रो भएको थियो। राम्रो देखियो है। ओ माई गड साथीहरू, तरकारी चाहिँ लगभग पाकिसकेको छ। मैले झोल बनाएको छु कि, झोल मतलब त रोटीसँग त झोल चाहिन्छ नि त। अलिअलि चाहिन्छ नि त। सो त्यसैले झोल बनाएको। अलि बढ्ने भयो जस्तो लाग्छ पानी, तर इट्स ओके, केही हुन्न। अनि अब चाहिँ यो बन्द गर्नुपर्ने हुन्छ। पाकिसकेको छ। सो अब चाहिँ ग्यास अफ। कस्तो शान्त भएको हौ तिमी भन्ने के। ल बन्द भइहाल्यो। मैले चाहिँ अघि नै पिठो मुसिसकेको थिएँ। अनि एकछिन ढाकेर राखेको थिएँ क्या एकैछिन। अनि यहाँनिर चाहिँ रहेको छ पिठो। अब चाहिँ हामीले रोटी बनाउनु पर्ने हुन्छ। कस्तो रोटी जस्तो देख्यो है, फुक्क उस्केको जस्तो, तर होइन यो त पिठो नै हो। अनि यहाँनिर अब रोटी बनाउनु पर्ने हुन्छ हामीले चाहिँ। सो हेर्दै राख्नु है, हेर्दै राख्नु। ल मैले चाहिँ यहाँ रोटी पनि बेलेर रेडी गरिसकेको छु। अब चाहिँ ग्यास पनि बाल्नु पर्यो नि त। आहो किन बल्दैन हौ। ल अब यो रोटी पनि हाल्नु पर्यो। एकछिन तात्न दिनु पर्यो साथीहरू। तावा पनि तातिसकेको छ। अब चाहिँ रोटी पनि हाल्नु पर्यो। सो ल गयो त अब तावामा रोटी। अब चाहिँ यसलाई उस्किन्छ कि भनेको त। उस्की ल अलिअलि भए पनि उस्क्यो है। ल अब चाहिँ रोटी पनि पाकिसक्यो। अब चाहिँ अर्को रोटी पनि पाकिसकेको छ। सो गाइस यो चाहिँ लास्ट रोटी हो। अनि यसलाई पनि अब हाल्नु पर्यो तावामा। सो यो पनि गयो। इट्स द लास्ट चपाती। त्यो चाहिँ लास्ट रोटी हो। अब चाहिँ पाक्छ यो पनि। अनि मैले चाहिँ अरू रोटी पनि बनाएर भइसकेको छु। रोटी चाहिँ यहाँ रहेको छ, देख्न सक्नुहुन्छ। यो भयो, यो दोर्सो तेर्सोमा बनाएको रोटीहरू चाहिँ कस्तो उस्केको थियो। मैले चाहिँ भ्लग बनाएर क्या। यस्तै छ रोटी। अब पच्चा पकाम है त। उस्क्यो वाउ साथीहरू। ल लास्ट रोटी पो राम्रो भयो त हौ। मम्मीले चाहिँ चाख्दै हुनुहुन्छ मैले बनाएको। कस्तो छ भन्नु है, त्यो रोटी तरकारीदेखि लिएर कस्तो छ।
आज मैले मिठो बनाएर खुवाउँछु भने थिएँ तपाईलाई कस्तो भन्नु त अलि जोडले अलि आनन्दले खानु के खानु अहिले भन्नु होला ल भन्नुस् त मम्मी कस्तो छ मिठो छ ल खानु है अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ सो अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ साथीहरु ल है त साथीहरु अब चाहिँ मैले पनि खानुपर्ने हुन्छ यहाँ रोटी तरकारी अलिकति सलाद छ सो अब चाहिँ मैले पनि खान्छु सो गाइस आजको दिन चाहिँ के कस्तो भयो आजको ब्लग चाहिँ के कस्तो भयो त्यो चाहिँ मलाई थाहा भएन सो आजको ब्लग जस्तो भए पनि हजुरहरुले माया गरिदिनु होला अनि आज चाहिँ मैले हजुरहरुसँग मेरो खाना पकाउने तरिका मतलब मैले कसरी खाना बनाउँछु त पुष्पाले कस्तो खाना बनाउँछ त्यो चाहिँ मैले सबै हजुरहरुलाई देखाएँ सो हजुरहरुलाई चाहिँ के कस्तो लाग्यो खाना बनाउने ब्लगहरु चाहिँ के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला अनि भोलि चाहिँ म मामा घर जाने छु किनभने मामा घरमा चाहिँ हजुरबाको तिथि छ क्या हैन मम्मी तिथि हो अनि हजुरबाको तिथि छ अनि त्यसैले चाहिँ म भोलि मामा घर जाने भनेको छु अनि मम्मी चाहिँ जानु छैन त्यो चाहिँ मलाई पनि थाहा भएन मम्मी जानुभयो भने चाहिँ मैले सायद अब ब्लग पनि बनाउन पाउँछु होला मम्मी जानु भएन भने सायद ब्लग बनाउन पाउनु होला किनभने मम्मीको मोबाइल हो नि त एउटा मम्मीसँग हुन्छ मोबाइल सो हेर्दै राख्नु होला ब्लग चाहिँ अब आजको ब्लग चाहिँ यस्तै नै भयो सो हजुरहरुलाई चाहिँ आजको ब्लग के कस्तो लाग्यो आशा छ हजुरहरुले चाहिँ राम्रै मान्नु भएको होला सो थ्यांक्स फर वाचिङ माई भिडियो लभ यु अल जय नेपाल बाय बाय गाइस